हेलो साथीहरु, आज हामी डिप्लोमा इन सिभिल इन्जिनियरिङको 6 सेमेस्टर अन्डरको इरिगेसन एन्ड ड्रेनेज सब्जेक्टबाट टाइप 4 न्युमेरिकल लिएर आएका छौं। न्युमेरिकल यस प्रकार छ। ग्रस कमान एरिया अफ रिजर्भयर इज 50,000 हेक्टर्स भनेको छ साथीहरु। कुनै रिजर्भयर छ, रिजर्भयरको ग्रस कमान एरिया कति छ त 50,000 हेक्टर्स, अर्थात उक्त रिजर्भयरले इरिगेटेड गर्न सक्ने टोटल एरिया कति छ त 50,000 हेक्टर्स। यहाँ जीसीए दियो साथीहरु, जीसीए ग्रस कमान एरिया। द सीसीए इज 80% अफ जीसीए र सीसीए कति छ त सीसीए भनेको कल्चरेबल कमान एरिया अर्थात कल्टिभेसन कल्चरेबल कमान एरिया कति छ त 80% अफ जीसीए। ग्रस कमान एरियाको 80% हाम्रो सीसीए छ, कल्चरेबल कमान एरिया छ भन्यो। फाइन्ड द क्यापेसिटी अफ रिजर्भयर व्हिच इज एबल टु इरिगेटेड एरियाज एज गिवन भ्यालु। अब हामीलाई रिजर्भयरको क्यापेसिटी कति छ त हामीलाई यहाँ क्यापेसिटी फाइन्ड आउट गर्नुपर्ने भयो साथीहरु। रिजर्भयरको क्यापेसिटी भन्नाले रिजर्भयरको क्यापेसिटी भन्नाले रिजर्भयरको भोल्युम फाइन्ड आउट गर्नुपर्ने भयो हामीले। अरु बेला हामीलाई डिस्चार्ज फाइन्ड आउट गर्न भन्थ्यो, क्यानलको डिस्चार्ज, तर यसमा हामीलाई क्यापेसिटी अफ रिजर्भयर भन्यो, त्यही भएर हामीले भोल्युम फाइन्ड आउट गर्नुपर्छ साथीहरु। हामीसँग भोल्युम फाइन्ड आउट गर्ने फर्मुला के छ भन्दाखेरि हामीलाई थाहा छ कि डेल्टा इक्वल्स टु भोल्युम अपन एरिया हुन्छ। त्यही भएर भोल्युम निकाल्नको लागि भोल्युम इक्वल्स टु डेल्टा इन्टु एरिया गर्नु पर्यो। त्यसको लागि हामीलाई के चाहिन्छ त डेल्टा चाहियो र एरिया चाहियो। अब हामीले डेल्टा र एरिया निकाल्नु पर्छ र हाम्रो भोल्युम आउँछ साथीहरु। र हामीलाई बक्समा दियो क्रॉप भनेर दियो। क्रॉप के दियो त व्हीट, राइस, कटन, तीनटा क्रॉप्सहरु दियो र त्यो क्रॉप्सहरुको बेस पिरियड व्हीटको कति छ 120, राइसको 140, कटनको 180 छ बेस पिरियड है। र ड्युटी कति छ त व्हीटको लागि 2000, राइसको लागि 900, कटनको लागि 1600। त्यसैगरी इन्टेन्सिटी अफ इरिगेसन व्हीटको लागि 25%, राइसको लागि 18.75%, कटनको लागि 12.50% इन्टेन्सिटी अफ इरिगेसन दियो। अब हामी यसको माध्यमबाट हामी यसको डेल्टा र कल्टिभेसन एरिया छुट्टा-छुट्टै निकालेर भोल्युम निकाल्नु पर्छ साथीहरु। छुट्टा-छुट्टै भोल्युम निकाल्ने र त्यो भोल्युमलाई एड गर्यो भने हाम्रो टोटल क्यापेसिटी अफ रिजर्भयर आउँछ। अब सोलुसन भनेर हियर वी हैव हामीलाई अब गिवन डाटा के छ त फर्स्टमा गिवन डाटा लेख्नु पर्छ। ग्रस कमान एरिया कति दियो 50,000 हेक्टर्स। 50,000 हेक्टर्स हामीलाई ग्रस कमान एरिया दियो। अब त्यसमा के भन्छ द सीसीए इज 80% अफ जीसीए। त्यही भएर कल्चरेबल कमान एरिया सीसीए निकाल्न लागि 80% अफ जीसीए गर्नु पर्यो। 80% अफ जीसीए भनेको 80/100 इन्टु 50,000 हुन्छ साथीहरु। यो क्याल्कुलेट गर्दा हाम्रो सीसीए कति आउँछ त 40,000 हेक्टर। सीसीए कति रहेछ त 40,000 हेक्टर्स, अर्थात खेतीयोग्य जमिन 40,000 हेक्टर्स छ। अब एरिया अफ व्हीट अर्थात कल्टिभेसन एरिया अफ व्हीटको लागि कल्टिभेसन एरिया कति छ त हामीलाई व्हीटको इन्टेन्सिटी अफ इरिगेसन कति दिएको छ। अब इन्टेन्सिटी अफ इरिगेसन 25% छ। त्यही भएर कल्टिभेसन एरिया अफ व्हीट निकाल्नको लागि 25% अफ सीसीए गर्नु पर्यो। सीसीए त हामी अगाडि निकालिसक्यौं 40,000 हेक्टर। त्यही भएर 25% अफ सीसीए अर्थात 0.25 इन्टु 40,000। 25% लाई 100 ले डिभाइड गर्नु पर्यो इन्टु 40,000 गर्नु पर्यो र हाम्रो एरिया अफ व्हीट कति आउँछ 10,000 हेक्टर। त्यसैगरी एरिया अफ राइस पनि सिमिलरली त्यसरी नै गर्नु पर्यो। एरिया अफ राइसको लागि हाम्रो इन्टेन्सिटी अफ इरिगेसन 18.75 दियो। 18.75% अफ सीसीए गर्नु पर्यो। 18.75% डिभाइड बाइ 100 इन्टु 40,000 गर्नु पर्यो। कति आउँछ 7,500 हेक्टर एरिया अफ राइस। र एरिया अफ कटन इन्टेन्सिटी अफ इरिगेसन अफ कटन कति छ त 12.5 अफ सीसीए गर्नु पर्यो। 12.5 लाई 100 ले डिभाइड इन्टु 40,000। सीसीए भनेको कति छ त 40,000 हो साथीहरु। यहाँ 4,000 मात्रै भएको रहेछ, यहाँ 40,000 हो र कति आउँछ हाम्रो 5,000 हेक्टर आउँछ। नाउ डेल्टा फर व्हीट। अब एरिया निकालिसक्यौं, अब डेल्टा निकाल्नु पर्यो। डेल्टा निकाल्ने फर्मुला हामीसँग के छ त 8.64 बेस पिरियड अपन ड्युटी। 8.64 बेस पिरियड कति दिएको छ त बेस पिरियड हेर्नुस् त डेल्टा फर व्हीटको लागि बेस पिरियड कति छ त 120 120 अपन
ड्युटी कति छ 2000 यो क्याल्कुलेट गर्दाखेरि कति आउँछ 0.518 मिटर आउँछ डेल्टा फर व्हिट डेल्टा व्हिटको लागि कति आयो त 0.518 मिटर त्यसैगरी डेल्टा फर राइस अब राइसको लागि डेल्टा निकाल्नको लागि 8.64 बेस पिरियड अफ प्राइस अपन ड्युटी अफ प्राइस गर्नु पर्यो बेस पिरियड अफ प्राइस कति छ त 140 र ड्युटी अफ प्राइस कति छ त 900 र यो क्याल्कुलेसन गर्दा कति आउँछ त 1.342 मिटर आउँछ त्यसैगरी डेल्टा फर कटन अब कटनको लागि डेल्टा निकाल्नको लागि 8.64 अनि बेस पिरियड अफ कटन अब ड्युटी अफ कटन गर्नु पर्यो अब बेस पिरियड अफ कटन कति छ त 180 र ड्युटी अफ कटन कति छ त 1600 छ यो क्याल्कुलेसन गर्दा कति आउँछ त 0.972 मिटर आयो अब साथीहरु देन अब क्वान्टिटी अफ वाटर रिक्वायर्ड फर व्हिट क्वान्टिटी अफ वाटर रिक्वायर्ड फर व्हिट अर्थात भोल्युम अफ वाटर रिक्वायर्ड फर व्हिट क्वान्टिटी अफ वाटर भन्नु र भोल्युम अफ वाटर भन्नु एउटै हो साथीहरु व्हिटले कति वाटर रिक्वायर्ड गर्छ त व्हिटले कति वाटर रिक्वायर्ड गर्छ त त्यो निकाल्नको लागि क्वान्टिटी अफ वाटर रिक्वायर्ड फर व्हिट अर्थात भोल्युम अफ वाटर रिक्वायर्ड फर व्हिट v1 = एरिया इन्टु डेल्टा हामीसँग फर्मुला छ एरिया इन्टु डेल्टा व्हिटको एरिया कति निकाल्यौं त हामीले व्हिटको एरिया तपाई माथि देख्न सक्नुहुन्छ 10000 हेक्टर 10000 हेक्टर निकालेका छौं 10000 हेक्टर इन्टु व्हिटको डेल्टा कति छ त 0.518 हामीले निकालेका छौं 0.51 यो क्याल्कुलेसन गर्दा कति आउँछ त 5180 हेक्टर पर मिटर आउँछ त्यसैगरी क्वान्टिटी अफ वाटर रिक्वायर्ड फर राइस v2 = एरिया इन्टु डेल्टा अब राइसको लागि कति छ त हाम्रो एरिया 7500 र डेल्टा कति छ त 1.342 र यो क्याल्कुलेसन गर्दा कति आउँछ त 10065 हेक्टर पर मिटर आउँछ हेक्टर पर मिटर आउँछ है त्यसैगरी अब क्वान्टिटी अफ वाटर रिक्वायर्ड फर कटन अब कटनको लागि v3 = एरिया इन्टु डेल्टा गर्नु पर्यो अब कटनको लागि एरिया कति छ त 5000 हेक्टर इन्टु डेल्टा कति छ 0.972 र यो क्याल्कुलेसन गर्दा कति आउँछ त 4860 हेक्टर पर मिटर आउँछ अब टोटल क्वान्टिटी अफ वाटर कति रिक्वायर्ड भयो त टोटल क्वान्टिटी अफ वाटर कति रिक्वायर्ड भयो भन्नको लागि हामीले तीनटैलाई एड गर्नु पर्यो तीनटैलाई एड गर्दाखेरि 5180 प्लस 10065 प्लस 4860 तीनटैको क्वान्टिटी अफ वाटर एड गर्दाखेरि टोटल क्वान्टिटी अफ वाटर आउँछ हाम्रो कति आयो त 20105 हेक्टर पर मिटर अब हामीले साथीहरु 10% लसेस एज्युम गर्नुपर्छ 10% जति लसेस एज्युम हुन्छ नि त वाटर यताउति गइहाल्छ लस हुन्छ नि त त्यही भएर यो टोटल क्वान्टिटी अफ वाटरमा 10% लसेस पनि एड गर्नुपर्छ अब एक्ज्याक्ट भनेको क्वान्टिटीमा अफ वाटर त जान्न नि त वाटर धेरै कारणले लसेस हुन्छ नि त इभ्यापोरेसनको कारणले सिपेज फ्लोको कारणले लसेस हुन्छ त्यही भएर 10% लसेस पनि एड गर्नुपर्छ त्यही भएर ग्रान्ड टोटल क्वान्टिटी अफ वाटर निकाल्नको लागि 10% अफ 20105 हेक्टर पर मिटरमा अर्थात टोटल क्वान्टिटी अफ वाटरको 10% टोटल क्वान्टिटी अफ वाटरमा 10% लसेस पनि एड गर्नुपर्छ यहाँ तपाईहरु देख्न सक्नुहुन्छ 20105 प्लस 20105 इन्टु 10/100 अफ 10% भनेको 10/100 गर्दा कति आयो त 22115.5 हेक्टर पर मिटर आउँछ त्यही भएर साथीहरु देयरफोर अब यो हेक्टर पर मिटर छ अब हामीलाई त क्यापेसिटी भोल्युमलाई मिटर किपमा लेख्नु पर्ने हुन्छ त्यही भएर मिटर किपमा लाइन जाँदाखेरि यसलाई 10000 ले मल्टिप्लाई गर्नुपर्छ साथीहरु 10000 ले मल्टिप्लाई गर्दाखेरि कति आउँछ त हाम्रो 10000 ले मल्टिप्लाई गर्दाखेरि साथीहरु 22,1155,000 मिटर क्यूब आउँछ अर्थात 22,11,55,000 मिटर क्यूब आउँछ क्यापेसिटी अफ रिजर्भयर कति भयो त 22,11,55,000 मिटर क्यूब हुन्छ हस् त साथीहरु आजलाई भिडियो यति नै अब हामी अर्को भिडियोमा योसँग सम्बन्धित टाइप 5 न्युमेरिकल लिएर